नमस्कार म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने यस च्यानल नेपाल लमा आज एउटा तपाईँ हाम्रो व्यवहारिक विषय भी वस्तुलाई सामग्री बनाउने प्रयास गरेको छु यस च्यानलमा यसभन्दा अगाडि अपलोड भएका भूमि सम्बन्धी ऐन नियम अन्तर्गतका मोही सम्बन्धी मोही लगतकट्टा सम्बन्धी मोहानी हकको प्रमाणपत्र बनाउने सम्बन्धी विषयवस्तुमा विभिन्न भी व्यक्तिहरूले विभिन्न टिका टिप्पणीहरू गर्नुभएको थियो कमेन्ट बक्समा उहाँहरूको धेरै सवाल जवाबहरू भएका थिए कसैको मोही सम्बन्धी मोही अनि हक सम्बन्धी समस्या थियो कसैको मोही लगत कट्टा पर्ने सम्बन्धी समस्याहरू थिए विविध विषयहरूमा हामीले छलफल गरेका छौँ र सोही सन्दर्भमा तत्काल प्रचलित कानुन बमोजिम विभिन्न व्यक्तिहरूले मलाई सोध्नु भएको थियो ऐन अनुसार मोही मरेपछि मोहीको स्वरवास पश्चात त्यो हक चाहिँ के हुन्छ भनेर मैले तत्काल प्रचलित कानुन बमोजिम त्यसको चाहिँ जवाफ दिएको थिएँ अहिले सम्बन्धी ऐनको दफा छब्बिसमा भएको मोही मरिसकेपछि त्यस प्रकारको मोयानी हक कसरी कहाँ सर्छ भन्ने सम्बन्धमा तत्काल प्रचलित कानुनमा मोही मरेपछि मोहीको हक निजको पति पत्नी छोरा छोरी धर्मपुत्र धर्मपुत्री दाजु भाइ दिदी बहिनी नाति नातिनी बुहारी लगायतका चाहिँ यसरी नाता तोकेर का व्यक्तिहरूमध्ये सगोलमा एका सगलमा रहेको व्यक्तिहरूमा छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको थियो र हामीले त्यही अनुसार चर्चा पनि गरेका थियौँ भूमि सम्बन्धी ऐनको अठारौँ संशोधनले त्यो व्यवस्थालाई खारेज गरिदिएको छ र अब चाहिँ प्रकारान्तरले त्यो व्यवस्थामा त्यसरी तोकिएका नाताहरू पति पत्नी छोरा छोरी नाति नातिनी बुहारी धर्मपुत्र धर्मपुत्री भनेर तोकिएको तोकिदिएका व्यवस्थाहरूलाई चाहिँ हटाइदियो तर व्यवस्था चाहिँ लगभग लगभग त्यस्तै त्यहाँ के भनिदियो भने यसरी भूमि सम्बन्धी ऐनको दफा छब्बिसमा भएको मोही हक मोहीको मृत्युपछि स्वर्गवासपछि सर्ने जुन प्रक्रिया हो त्यसमा तोकिएको तोकिएका नाताहरू उल्लेख भएको स्थानमा चाहिँ त्यसलाई हटाएर अपुतालीको प्रचलित कानुन बमोजिमका नाताहरूमा सर्नेछ अथवा प्रचलित कानुन अपुतालीको प्रचलित कानुन बमोजिम हुनेछ भनेर भूमि सम्बन्धी ऐन अन्तर्गतको मोयानी हकलाई पनि अपुताली कानुन बमोजिमको नाता सम्बन्धमा सर्ने गरेर व्यवस्था गरिदिएको छ अब अपुताली सम्बन्धी कानूनमा चाहिँ कस्तो व्यवस्था छ भने भूमि सम्बन्धी ऐनको त्यो पहिलेको व्यवस्था अनुसार विभिन्न तोकिएका नाताहरूमध्ये जग्गा कमाउने र एका सगोलको व्यक्तिलाई मोयानी हक प्राप्त हुन्थ्यो भने अब अपुतालीको कारणमा हुँ मुलुकी देवानी संहिता दुई हजार चौरात्तरको अपुताली सम्बन्धी महल अन्तर्गतको व्यवस्था अनुसार भूमि सम्बन्धी मुलुकी देवानी संहिता दुई हजार चौरात्तरको दफा दुई सय उन्चालिसमा अपुताली पर्ने व्यक्तिहरूको प्राथमिकता क्रम तोकिदिएको छ चा। अब चाहिँ प्राथमिकता क्रम अनुसार पहिलो प्राथमिकतामा रहेका व्यक्तिहरू जीवित भएसम्म दोस्रो प्राथमिकता क्रमको व्यक्तिले अपुताली पाउँदैन अपुताली अन्तर्गत भने मोही अनि हक सम्बन्धी व्यवस्थामा पनि अब सोही व्यवस्था लागू हुने भयो यसै हेर्दा भूमि सम्बन्धी ऐनको अबको मोहीको हकपछि मोहीको हक र दायित्व सर्ने नाताहरूको सम्बन्धमा हेर्दाखेरि चाहिँ मुलुकी देवानी संहिता दुई हजार चौरात्तरको दफा एक सय उन्चालिस नम्बरको कानूनी व्यवस्था अनुसार सगोलको पति वा पत्नी प्रथम प्रायोरिटीमा रहे पत्नी मोही छ र उहाँको मृत्यु भयो भने पत्नी हुनुहुन्छ सगौलमा भने पत्नीको अपुताली पर्ने भयो उहाँले मोइनामसारी गर्न पाउने हुने भयो अरूले पाउने भएन छोराहरूले पाउने भएनन् यसको मतलब यो हो त्यसै गरेर सगोलको छोरा बुहारी अब पति पत्नी त्यसपछि छोरा बुहारी सेकेन्डमा पति पत्नीको यो सम्बन्धमा कोही पनि हुनुहुन्न भने छोरा छोरी विधवा बुहारी सगोलको छोरा छोरी विधवा बुहारीले अबुतालीको कानुन बहुमुजी नामसारी गर्न पाउने भए त्यसपछि गमा सगोलका बुवा आमा सौतेनी आमा छोरा छोरी तर्फका नाति नातिनी नातिनी बुहारी यसरी प्राथमिकता क्रमअनुसार यिँढेर राखिएको छ त्यसै गरेर घमा भिन्न भएका पति पत्नी त्यसपछि अब भिन्न भएका व्यक्तिहरूले पनि म यहाँ हक प्राप्त गर्ने भए भिन्न भएका पति पत्नी छोरा छोरी बाबु आमा सौतेनी आमा भनेर तोकिएको छ तर का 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 यो चाहिँ के भने अघि हामीले उल्लेख गरेको क ख गमा भएका सगोलका प्राथमिकता क्रमअनुसारका नाताका व्यक्तिहरू छैनन् कोही पनि भने मात्रै यो घ अनुसारको दुई सय उन्चालिसको घ अनुसारका नाताका व्यक्तिहरूले दावी गर्न पाउने भए त्यसपछि अङ्गमा भिन्न भएका छोरातर्फका नाति नातिना चमा भिन्न भएका बाजे बजै अब नातिको मैयानी हक छ भने बाजेले पनि मैयानी ना, नाम मैनाम्साई गरी पाउँ भनेर दावी गर्न सक्ने भयो तर माथिका पुस्तावलीहरू अघि हामीले उल्लेख गरिसकेका पुस्ताका व्यक्तिहरू नाताका व्यक्तिहरू छैनन् भने छमा सगोलका जिजुबाजे जिजु बजै जिजु दाजुभाइ दिदीबहिनी विधवा भाउजू वा भाइबुहारी त्यसै गरेर जमा सगोलका काका काकी भतिजा भतिजी लगभग यो अवस्थासम्म म यानि आइपुग्दैन होला र पनि कानुनले व्यवस्था गरेको यो विषयवस्तुको बारेमा मैले जानकारी दिने अभिप्रायले सबै कुराहरूलाई मैले अक्षरश पढ्दैछु यहाँनिर त्यसै गरेर भिन्न भएका दाजुभाइ दिदीबहिनी विधवा भाउजू वा भाइ बुहारी यसरी अबुतालीको कानुन बमोजिम तोकिएका विभिन्न नाताका व्यक्तिहरूले मोयानी हक प्राप्त गर्ने भनेर अहिलेको कानुनको व्यवस्था भूमि सम्बन्धी ऐनको व्यवस्था भएबाट अब अपुतालीको कानुनमा उल्लेख भएका यी नाताका व्यक्तिहरूले प्राथमिकता क्रममा आफू आइन्छ भने अथवा प्राथमिकता प्राथमिकता क्रममा परेको व्यक्तिले अपुताली खान इन्कार गर्यो भने किन अपुताली खान इन्कार गर्न पनि सकिन्छ अपुताली खान अपुताली लिन भन्न पनि पाइन्छ त्यो अवस्था भयो भने दोस्रो पुस्ताको व्यक्तिहरूले मोही नामसारीका लागि दाबी गर्न सक्ने भए धेरै साथीहरूले मोही सम्बन्धी ऐन अब त भूमि सम्बन्धी ऐन अनुसार मोहीको व्यवस्था त खारेज भइसकेको होइन सर भनेर मलाई सोध्नु भएको छ दुई हजार त्रिपन्न सालको संशोधन पश्चात नयाँ मोही हुने काम चाहिँ बन्द भएको हो तर भूमि सम्बन्धी ऐन र नियम अनुसार पहिलैदेखि रहेका मोहीका नामसारीका विषयवस्तुहरू बाँडफाँडका विषयहरू मोही प्रमाणपत्रका विषयहरू चाहिँ अद्यपि चलिरहेको छ अहिले पनि कारवाही भइरहेका छन् र अहिले चाहिँ नेपाल सरकारले भूमि सम्बन्धी द्वैत स्वामित्वलाई अन्त्य गर्नका लागि जोडतोडका साथ यो भूमिको दोहोरो स्वामित्व भन्छ यो मोही र जग्गाधनीको स्वामित्वलाई अब अन्त्य गर्ने भनेर बाँडफाँडका लागि चाहिँ तीव्र गतिमा बाँडफाँड गर्नका लागि चाहिँ प्रत्येक भूमि सुधार कार्यालयहरूलाई स्थानीय निकायहरूलाई सूचना गरेको छ र समय समयमा निश्चित समय तोकेर बाँडफाँडका लागि निवेदन दिनुहोस् भनेर आग्रह पनि गरेको छ धेरै अगाडिदेखि तर सम्पूर्ण रूपमा यो भइसकेको अवस्था छैन अहिले त भूमि सुधार कार्यालय मा, पनि मालपोत कार्यालयको मातहत भइसकेको छ र कतिपय स्थानमा एकै ठाउँमा भूमि सुधार र मालपोत कार्यालय भइसक्यो भने कतिपय स्थानहरूमा चाहिँ धेरै मुद्दा मामिलाको झन्झटहरू भएको स्थानमा मात्रै भूमि सुधार कार्यालय मालपोत तथा भूमि सुधार कार्यालय भनेर लेख्न थालिएको छ त्यो मालपोत अन्तर्गतकै कार्यालय भइसकेको छ मालपोत कार्यालयको प्रमुखले नै हेर्ने व्यवस्थाहरू धेरै ठाउँमा भइसकेको अवस्था छ बिस्तारै यो भूमि सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू समाप्त भइसकेपछि त्यो कार्यालयका भएका ती पुराना मिसिलहरूलाई कागजातहरूलाई मालपोत कार्यालयमै स्टोरेज गरेर मालपोत कार्यालयमै गाभ्ने अभिप्राय हो यो तर कारवाही सम्पूर्ण रूपमा समाप्त भइसकेको चाहिँ छैन यसरी मैले आज भूमि सम्बन्धी ऐन अनुसारको मोयानी हक मोही मरेपछि उहाँको सरवास पश्चात कहाँ कसरी सर्छ अहिले के छ कानुन व्यवस्था भन्ने विषयमा जानकारी गराउने प्रयास गरेँ आशा छ यो तपाईँ हाम्रो सरकारको विषय हो आजको विषयवस्तुबाट बिदा लिने अनुमति चाहन्छु बिदा लिनुभन्दा अगाडि सधैँ चाहिँ च्यानललाई लाइक गरिदिनु होला सब्सक्राइब जरुर गरिदिनु होला तपाईँको एउटा सब्सक्राइबले मलाई ठुलो प्रोत्साहन हुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु नमस्कार